एउटा महसुस हो खुसीको। त्यो मिलन बिन्दु पनि हो घर, जहाँ मन र आत्माको मिलन हुन्छ। तर कुन परिस्थिति हो त्यस्तो जसले हामीलाई आफ्नो गुणबाट दूर बिरानो ठाउँमा पुर्याउँछ अनि फर्किने दिन गन्न लगाउँदै हाम्रो उमेर खोसिदिन्छ। आफन्तलाई टाढा पुर्याउने परिस्थिति र आफ्नो थलोबाट बिरानो देशमा पुर्याउने नियति कसैले भोग्न नपरोस्। आमा हेर्नु त मेरो लास्ट दाँत पनि झर्यो। खोइ हेरौँ त। आमा तपाईँलाई सन्चो छैन जस्तो छ नि। I'm glad to hear you will continue the good work of the previous ambassador, Your Excellency. Of course, this may be a new posting for me, but I'm very familiar with the issues. There are many Nepali workers working to build my country. Closer to 9,000. Improving their conditions is a priority of my country. I'm sure you're aware of the increasing tensions in Suba. Yes. Mr. Darnal is monitoring the developing situation. The Suba rebels have just put out a threat to all foreign nationals. We think they're unlikely to make it to the capital, but if they do, we'd have a dire situation. Your Excellency, we stopped issuing labor permits to Suba a year ago because of the violence. It will be a logistical nightmare if we have to evacuate workers who aren't registered. Where is the most recent outbreak of violence? I'm terribly sorry I have to leave unexpectedly. Please excuse me. आमालाई सुत्न देऊ। उहाँलाई आरामको जरुरी छ। कहिलेसम्म घर लिएर जान सकिन्छ आमालाई? केही दिन लाग्छ। हार्ट र सुगर लेभल कन्ट्रोल नभएसम्म। आमालाई अब व्रत बस्ने बानी छाड्नै पर्छ। तिमीलाई थाहा छ त आमाको जिद्दी। आदित्य एक्लै छ, जाउँ हामी। आमालाई छोडेर जानु मन छैन रमेश। तिमी जाऊ, म यहीँ बस्छु। हुन्छ। हेलो मैम। सरी सम्झिमा, यति अबेर फोन गरेँ, तर अर्जेन्ट थियो। ठिकै छ म्याम, म सुतेकी पनि थिइनँ। भोलि बालबटारको मेरो सबै मर्निङ अपोइन्टमेन्ट रद्द गरिदियो। दर्नालजीलाई सुबहको ताजा जानकारी मलाई दिनु भन्नु। म हस्पिटलमा छु। हस्पिटलमा? आज बिहानैदेखि देशका विभिन्न ठाउँहरूमा विरोध प्रदर्शनका कार्यक्रमहरू देखिएका छन्। आफ्ना नागरिकहरूलाई दङ्गाग्रस्त सुबाहबाट सुरक्षित फिर्ता गर्न सरकारले पहल नगरेको भन्दै जनता सडकमा ओर्लिएका हुन्। विरोधले केही ठाउँहरूमा उग्र रूप लिन थालेको देखिन्छ। अर्कोतिर सरकारले बेलैमा सुबाहबाट नेपाली कामदारहरूलाई फिर्ता गर्न पहल नगरे 20औं हजार नेपालीको ज्यान जोखिममा पर्न सक्ने देखिन्छ। यो सरकार हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यो सरकार हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो सरकार हामीलाई चाहिँदैन। नमस्ते बाबु, अखबारबाट आएको हो। लौ न बाबु, लेखिदेऊ। हाम्रो कान्छालाई बमको टुकुरा लागेको छ अरे। हाम्रो कान्छा तिमी जस्तै छ बाबु। जेठोलाई जनयुद्धमा मार्यो, सरकारले हाम्रो कान्छालाई फिर्ता नल्याएसम्म एक दाना अन्न खाँदैन। विद्रोहीहरू अगाडि बढ्दैछन्। अबको 48 घण्टाभित्र सुबाको राजधानी छिर्ने चाड छ। काम फटाफट, पर्खिने समय छैन।
त्यहाँ भएका नेपालीहरूको कुनै तथ्याङ्क? वैदेशिक रोजगार विभागका अनुसार 9100 फर्किसके। अब रेकर्डमा नभएकाहरू करिब 1000 जति बाँकी होलान् र त्यसबाहेक गैर कानुनी प्रवेश गरेकाहरू 800-900 जति होलान्। उप्रेतीजी, तपाईँ यो क्षेत्रको विज्ञ, के भन्नुहुन्छ? हजुर, यसमा सबै छ। विद्रोहीहरू तेज रफ्तारमा अगाडि बढ्दैछन्। सबैजना एकदमै त्रसित छन्। अबको उपाय भनेको अविलम्ब उद्धार। हाम्रा सहयोगी राष्ट्रका दूतावासहरूले हाम्रा नागरिकहरूलाई सुरक्षित स्थान दिनेछन् र हामीले त्यहाँबाटै हाम्रा जनतालाई उद्धार गर्न सक्छौँ। मुख्य कुरा त्यहाँ भएका नेपालीहरूलाई कहाँ जाने भनेर सन्देश पुर्याउन सक्नु पर्यो। म्यान पावर एजेन्सीहरू के भन्छन्? सुभामा अहिले पनि मान्छे पठाइरहेका एजेन्सीहरू गैर कानुनी हुन्। तिनलाई सजिलै पत्ता लगाउन मुस्किल छ। त्यसैले हाम्रो गुप्तचर विभाग यसमा खटिएको छ। त्यसो भए पूर्वाभियामा रहेका हाम्रा श्रम सहचारी नै उपयुक्त होला। उनीहरूलाई सबै बन्दोबस्त लगाउने भन्नुहोस्। अनि वैदेशिक रोजगार सङ्घले हामीलाई के कसरी सघाउन सक्छन् त्यो पत्ता लगाउने काम चाहिँ तपाईँको। अनि राष्ट्रको नाममा सन्देश जारी गर्ने बारे यहाँको के राय होला? कफी खाने हो? किन? मेरो काम मन परेन? त्यस्तो होइन। तिमीले मनसुनी भिडियो बनाएको छौ, तर नवीन म के चाहन्छु भने हाम्रो पेपरको लागि तिमीले स्पेसल रिपोर्टिङ गरिदेऊ। स्पेसल नवीन, अरूभन्दा टोटल्ली डिफ्रेन्ट। तिमीले नगरेको होइन, गरेको छौ। तर त्यस्तो स्टोरीले तिम्रो आफ्नो ब्लग सजाउँछ। तिमीलाई हाम्रो पेपरमा काम गरे वापस स्यालेरी दिन्छौ। तिम्रो भिडियो ब्लग बनाउन होइन नवीन। त्यसो भए तपाईँले सुभामा घाइते केटाको बुवा आमा जो अहिले अनसनमा बसेका छन् त्यो स्टोरी पढ्नु भएको छैन? राम्रो, इमोसनल थियो, पठनीय। तर यो इम्पर्फेक्ट वर्ल्डमा तर भन्ने शब्द सधैँ बारम्बार आइरहेको छ नवीन। एक त तिम्रो त्यो स्टोरी कारणमा केन्द्रित छैन। मलाई एउटा कुरा भन त, किन हाम्रा युवाहरू असुरक्षित काम गर्न ज्यान फाल्छन्? किन उनीहरूलाई छिमेकीले सजिलै लोन दिन्छन् अनि बुवा आमाले किन सजिलै मन्जुरी दिन्छन्? के कारण छ? खोइ त गहन विश्लेषण नवीन। गैर कानुनी रूपमा विदेश पठाउनेको नेटवर्कको पर्दाफास खोइ। त्यो बुवा आमाको समाचारको केही स्रोत त होला, त्यसको पछाडिको स्टोरी खोइ। एजेन्सीले के भन्छ, एक्सपोर्टहरूको भनाइ के छ, खोइ। त्यसपछि स्वदेशमा रोजगारीका के कस्ता अवसर छन् त्यो पनि खोज पनि त। यस, आमा कस्तो छ अहिले तपाईँलाई? नउठ्नु आमा, जोडिएला। ठिक छ। कस्तो छ अहिले तपाईँलाई? म यहाँ मर्न चाहदिनँ छोरी। म घर जान्छु, मलाई गाउँ पठाइदे। एकछिन। हेलो, दर्नारजी। विद्रोहीहरू सुबाहको राजधानी नजिक पुग्न लागिसकेका छन्। स्रोतका अनुसार मुठभेडमा 46 जना मारिएका छन् भने 500 भन्दा ज्यादा घाइते भएका छन्। राजधानी स्थित विदेशीहरूको अवस्था चिन्ताजनक छ। विभिन्न मुलुकहरूले आफ्ना नागरिकहरूको उद्धार कार्य सुरु गरिसकेका छन्। सबै मेन पावर एजेन्सीहरूलाई एउटै तराजुले त जोख्नु भएन नि नवीनजी। अब अधिकांश एजेन्सीहरूले सरकारी निर्देशन हामीले पालना गरेकै छौँ। कामदारको हकितको लागि पनि काम गरिरहेकै छौँ। एक दुईवटा बिहा त नवीनजी जस्तो सुकै चामलमा पनि हुन्छ, तर हामी त्यस्तोमा पर्दैनौँ।
यो हाम्रो वेबसाइट napia.org.np मा सबै उल्लेख छ। जाने मान्छेले पनि त अलिक चनाखो त हुनु पर्यो नि नवीनजी। तर तपाईँकै एकजना सदस्यले त त्यो हेलो नमस्कार मन्त्रीज्यू। हजुर कसरी सम्झिनु मन्त्रीज्यू? वैदेशिक रोजगार सङ्घका अध्यक्षले सहयोग गर्ने भए 500 नेपालीको पत्तो लागिसक्यो प्रधानमन्त्रीज्यू। अनि बाँकी हाम्रो 4 विमान सुबह उड्नका लागि तयार छन् प्रधानमन्त्रीज्यू। अनि अरू केही जहाजहरू पनि भाडामा लिने कुरा छ कि? हो छ लामाजी। राम्रो, तर प्लान बी को बारेमा पनि सोच्नु होला। हुन्छ प्रधानमन्त्रीज्यू। नेपाली युवाहरूको ज्यान खतरामा छ र त्यहाँ केही गडबडी भयो कि मिडियाले न्युज बनाइहाल्छ। त्यो उच्च तहको मन्त्री स्तरीय समन्वय समिति अझै बनेको छैन। अब त बन्ला नि, होइन? अब अर्को एजेन्डा युथ भिजनको अपडेट युवा तथा खेलकुद मन्त्रीको तर्फबाट। नेपालका युवाहरूका लागि यो जबरजस्त प्लान हो। रोजगारको अवसर र व्यापक सहभागिता एकदमै राम्रो लाग्यो मलाई त। हामी रेमिटेन्स डिपेन्डेन्सी कम, स्वदेशमै रोजगारीको अवसर ज्यादा गराउन चाहन्छौँ। अन्ततः यस्तो योजना बनोस् जसमा सबैको साझा सहमति हुन सकोस्। स्योर स्योर, म्यामले फाइल दिनु बित्तिकै म तपाईँलाई खबर गरिहाल्छु। हस् हस्, थ्याङ्क यू। नमस्ते सुनिमाजी। प्रधानमन्त्रीको समय कस्तो छ आज? क्याबिनेट मिटिङ अलिकति लामो भएकोले उहाँभित्र बिजी हुनुहुन्छ। त्यो मिडिया अपडेट किन हरेको? अनि उद्धारको लागि सरकारको के योजना छ? एनी आइडिया? हेलो सुनिमा, यो पेपरहरूमा छाप लाउनु ल है। नवीन, आज प्रधानमन्त्रीज्यूसँग भेट्न मिल्दैन होला, एकदमै टाइट सेड्युल छ। पछि कुनै दिन गरौँला नि है। अनि लन्चलाई के प्लान छ? जाने हो? कुनै अरू बेला जाउँला नवीन, आज अलि बिजी छु। बाई। बाई। हामीले सेफ माइग्रेसनमा सुधार ल्याउँदैछौँ। आकस्मिक निरीक्षण, जरिवाना, गलत काम गर्ने एजेन्सीहरूलाई गतिलो दण्ड। तर निरीक्षणमा जाने भन्दा म्यान पावर नै बढी छन्, कसरी अनुगमन गर्नुहुन्छ? त्यसैले हामी पब्लिक सपोर्टको पनि अपेक्षामा छौँ। पीडितहरूले वेबसाइटबाटै आफ्ना गुनासोहरू राख्न सक्छन्। पहिलाको जस्तो छैन नि, अहिलेका मान्छेहरू बाटो भइसक्यो। आमा वेलकम होम। कहिले म टास्क दिन्छु। मामुलाई तपाईँले भन्नुभयो? के भनेको छैन। मामु म बिदामा मामुसँग झापा जान्छु है। कोही कहीँ जाँदैन। मामु थाकिरहेको छु, किसकिस नगर आदित्य। मानिसहरूले भनेको कुरा सही रहेछ, तपाईँ कसैको नि कुरा सुन्नुहुन्न। तपाईँले फेसबुक चेक गर्नुभयो? मानिसहरूले तपाईँको बारेमा के भनिरहेका छन्। छोरा, त्यो देशको प्रधानमन्त्रीलाई भनेको हो, तिम्रो मामुलाई होइन। जरुरी फोन छ, एकछिनमा आउँछु। एकछिनमा आइए आमा। नमस्ते, मैले यो ओर्ने ल्याइदिएको छु। तपाईँहरू अनसन किन तोड्नु भयो? छलाउन त अझ पनि धेरै समय लाग्छ। अनसन बस्दा त कसैले टेरेन बाबु। तिमी बाहेक कोही आएर एक वचन के भयो भनेर सम्म सोधेन। अनसनले हुँदैन भयो, लड्नको लागि त बलियो हुनुपर्छ।
भने जानु The rebels have warned they'll shut down the airport by tonight. Our plane is not going to make it in time, so we will have to divert it. So, what's our plan B? We have a large convoy evacuating all citizens out of Suba. We do have the means to help. Evacuation by road? But there is curfew everywhere, Your Excellency. We have too many citizens there to be evacuated by air. Our security teams are closely working with international agencies on the ground. We know the desert very well. It's a risk, but our options are narrowing. Thank you, Mr. Ambassador. Thank you, Madam Prime Minister. के हुँदैछ विश्वास? नमस्ते प्रधानमन्त्री, माफ गर्नुहोला, यो एउटा दम्पतिले गरेको अनसनलाई सबले एकदमै बिग न्युज बनाइरहेका छन् अनि त्यसको लागि एउटा प्रेस रिलिजको तयारी गर्दैछु। सेफ माइग्रेसनको पनि प्रश्नहरू उठेको छ। आदित्यले भन्यो मलाई फेसबुकको कुरा, बाँकी पेपर कटिङ तिमीले मलाई दिनु, अनि यो समस्या समाधान भएपछि गुड न्युज के हुनसक्छ त्यसको तयारी गर विश्वास। धनालजी, सडकवारवालाहरूको परिवारसँग तपाईँ आफै भेट्नुहोस्। सही सूचना सही ठाउँमा पुग्न सकेन भने त्यही हो निराधार हल्लाको जरा। ठिक भन्नुभयो, तपाईँले भने जस्तै हुनेछ। कति बजे आउनुपर्ने थियो फोन? 2 बजे आउनुपर्ने 3:30 भइसक्यो। हेलो हजुर, हामी त यहाँ मरुभूमिमा फसेका छौँ। कुनै गाडी कता गइरहेको छ। हामी भएकै ठाउँमा चाहिँ यहाँ गोली पनि पड्किरहेको छ। त्यहाँबाट सुरक्षित स्थानमा पुग्न कति समय लाग्छ? हामी यस्तो ठाउँमा फसेका छौँ, हामीलाई त्यसको बारेमा केही पनि थाहा छैन। म्याम, एउटा अपडेट आएको छ। अञ्चनकारी दाम्पत्यहरूलाई भर्खरै हस्पिटलमा भर्ना गरेको छ। सरी म्याम।
प्रधानमन्त्रीज्यू, खुसीको खबर छ। नेपाली टोली सुरक्षित स्थानमा पुगेको भर्खरै खबर पाएको छु। त्यो टोली आज रातिसम्म बुराबेस्थित हाम्रो दूतावासमा पुग्नेछ। म तिनको परिवारलाई तुरन्त खबर पुर्याइहाल्छु। यो त एकदम राम्रो कुरा। तपाईँहरू सबैलाई धन्यवाद। बुद्धेकी आमा, आँखा खोल प्रधानमन्त्रीज्यू नमस्कार हजुर। ल बा, तपाईँको छोरा भोलिसम्ममा आइपुग्छ। बधाई छ तपाईँहरूलाई। धन्यवाद छ हजुर। अब तपाईँहरूले अनसन खोले हुन्छ, बुझ्नुभयो? हजुर। बुझेकी आमा, हाम्रो छोरो भोलि आइपुग्छ अरे। युवा नीति र युथ भिजन सन् 2025ले विदेश जान लागेका युवाहरूलाई त्यसो गर्न रोक्ने दिशा प्रदान गर्नेछ। साथै वैदेशिक रोजगारमा रहेका युवाहरू सङ्कटमा पर्न सक्ने खास कारणहरूलाई पनि यसले सम्बोधन गर्नेछ। नेपालका युवाहरूका लागि नेपालमै रोजगारीका अवसरहरू सृजना गर्न हामी सदैव प्रतिबद्ध छौँ। अनि कृषि र साना उद्यम, युवा उद्यमी ऋण र बन्द भएका सरकारी कल कारखानाहरूको पुनः सञ्चालन, पुनः व्यवस्थापन अनि नयाँ उद्योगको स्थापना। हुन्छ, यो सबै त एकदमै ठिक छ प्रधानमन्त्रीज्यू, तर यो जुन म्यान पावर एजेन्सीहरूमा एक खालको खल्लीबल्ली मचिरहेको छ नि, त्यसलाई पनि समावेश गरेर राख्न पायो भने अझ प्रभावकारी हुन्छ भन्ने लागेको छ मलाई। के भन्नुहुन्छ? त्यसको बारेमा म भनिदिन्छु। श्रम मन्त्रालयका निरीक्षकहरूले प्रहरीसँग समन्वय गरिरहेका छन्। अहिलेसम्म 87 अनुमति पत्रलाई निलम्बित गरिएको छ। 87 22 जना जरिवानामा परेका छन् र 7 जना सञ्चालक मानव तस्करको आरोपमा गिरफ्तार भएका छन्। अहिलेसम्मको प्रगति यति नै हो। हुन्छ, म यो सबैलाई समेटेरै लेख्ने प्रयास गर्छु। गुड। अनि साँच्चै त्यो मन्त्री परिषदको समन्वय समिति बारे के हुँदैछ? बैठकको मिति तय भइसकेको छ नि। ए हो, त्यो राम्रो। एउटा अन्तिम आए आदित्य, हाम्रो पहिलो समस्या समाधान भयो। आशा गरौँ यही नै हाम्रो अन्तिम समस्या होस्। ओके, एकदम ठिक छ। वेल डन टिम, तपाईँहरूलाई धन्यवाद। ह्याप्पी होलिडे म्याम। थ्याङ्क यू सुम्निमा। नमस्ते। नमस्ते। आउनुहोस् बाबु, आउनुहोस्। सब परिवार एउटै ठाउँमा देख्दा साह्रै खुसी लाग्यो। बाबुले सहयोग गरेकोमा धन्यवाद बाबु। हामी जस्तो तनावग्रस्त बा आमालाई यहाँले सन्तुष्टि दिलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ बाबु। हाम्रो दायित्व पनि हो। एउटा फोटो खिचिहालौँ न है। सबैजना अनि कस्तो लागिरहेको छ नेपाल आएर?
कस्तो छ बुवा तपाईँलाई? राम्रै छ बाबु। तपाईँले धेरै चिन्ता लिनु पर्दैन। मैले एउटा राम्रो वकिलसँग कुरा गरेको छु। तपाईँलाई यहाँ धेरै दिन बस्नु पर्दैन। प्रस्तुत गरेर देखाऊ यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल